नेपाल कम्युनिस्ट पार्टीको कमरेड प्रचण्ड, कमरेड माधव नेपालले नेतृत्व गर्नुभएको टिम हो। हामीले पुरा प्रमाणित गर्न चाहन्छौँ। विद्यार्थी साथीहरू, आज अनेरा सबिउको सिङ्गो टिममा हामी किन पनि यो अनेरा सबिउ अग्रगमन र परिवर्तनको पक्षमा लड्ने संस्थापन टिम हो बनिरहेका छौँ भने आज 335 को केन्द्रीय समितिमा आज मेरो नेतृत्वमा यो टिमसँग जसले यो कार्यक्रम गर्दैछ, हामीसँग जम्मा 204 जना केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ। तपाईहरु सबैलाई थाहा छ, एकता गर्दाखेरि हामीले 335 जनाको केन्द्रीय समिति बनाएका थियौं। 335 जनाको केन्द्रीय समितिमा 204 जना साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूले अल्पमतको बैठक बसेर अल्पमतका साथीहरूले हजारीलाल कमिटी बनाउनु भयो भने आज विद्यार्थी नभएको प्रत्येक कलेजमा उहाँहरूले नाम भर्न बाँकी भएको एउटा अनेरा सबिउको लेटर प्याड दुरुपयोग गरेर पर्चा जस्तो जताततै छरिएको छ अरे। त्यो जसले भेट्छ त्यसमा यसो हेर्ने अनेरा सबिउको केन्द्रीय समिति तल नाम हेर यो साथी भन्ने छ, थपक्क आफ्नो नाम लेखेर म अनेरा सबिउको केन्द्रीय सदस्य भएँ भनेर यस्तो प्रकारको दयनीय, यस्तो प्रकारको भ्यालुलेस प्रकारको वातावरण साथीहरूले तयार गर्नु भएको छ। तपाईहरु कोही साथीहरू पनि भ्रमित नहुनु होला, कसैलाई पनि भ्रमित हुन नदिनु होला। अनेरा सबिउको सदस्यता होइन, अनेरा सबिउको केन्द्रीय समितिमा आउनको लागि प्रतिगमनसँग पटक पटक जुधेको नेतृत्व चाहिन्छ। के कलेज र विश्वविद्यालयमा फालिएको पर्चामा नाम लेखेर केन्द्रीय सदस्य भएको केन्द्रीय समिति यो अनेरा सबिउको त्यस्तो सस्तो, त्यस्तो प्रकारको यो अनेरा सबिउ होइन। हामी भन्न चाहन्छौँ र सधैँ हामीसँग अनेरा सबिउको केन्द्रीय समिति मध्येमा बहुमत त यसै छ। त्यो बहुमतले हामीले कारबाही गरेको आयोगमा हाम्रो बहुमत रहेको छ। आयोगमा मात्रै होइन, जिल्ला समितिमा पनि आज 79 वटा तत्कालीन भूगोल र गैर भौगोलिक जिल्लाहरू मध्येमा आज हामीसँग 53 वटा जिल्लाका संयोजकहरू हामीसँग आज हुनुहुन्छ। 53 वटा हामीसँग देशभरि गत वर्ष केही समय अगाडि भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा ठुल्ठुला काठमाडौँको आङ्गिक क्याम्पस भन्नुहोस्, चाहे आरआर भन्नुहोस्, चाहे थापाथली भन्नुहोस्, चाहे पुलचोक भन्नुहोस्, चाहे सानोटिमी भन्नुहोस्, चाहे अरू विभिन्न कलेजहरू भन्नुहोस्, विद्यार्थी आन्दोलन र राजनीतिक क्षेत्रको महत्त्व बोकेका मुख्य स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरू आज यही मञ्चमा तपाईहरुले केही साथीहरू यहाँ तल देखिराख्नु भएको छ। देशभरिको विद्यार्थीले निर्वाचित गरेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको 2/3 मात्रै हो र उहाँहरूसँग जम्मा 10% देखि बाहेक अरू कति प्रतिशत हुन्छ त्यो सबै यो अनेरा सबिउमा छ। जुन अनेरा सबिउ आज विद्यार्थीहरूको वास्तविक अग्रगमन र परिवर्तनको पक्षमा लड्ने विद्यार्थीहरूको सङ्गठन हो। र यही बीचमा हाम्रो पार्टीका स्थायी समितिका सदस्य आदरणीय कमरेड सुरेन्द्र पाण्डे आइपुग्नु भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र विद्यार्थी साथीहरू, आज तपाईहरुलाई म यो कार्यक्रममै भन्न चाहन्छु, यो संस्थापन अनेरा सबिउ हो। सबै तथ्याङ्क र डाटाको आधारमा र यो अनेरा सबिउले अब हामी सबै कलेजहरूमा प्रतिगमनलाई नघिसार्दासम्म सबै सङ्गठन, सबै कमिटीहरूमा हामी सङ्घर्ष समितिहरू बनाउँछौँ। केन्द्रीय समितिमा हामीले आज यही कार्यक्रम मार्फत 34,869 जनाको केन्द्रीय मेरो संयोजकत्वमा केन्द्रीय सङ्घर्ष समिति, प्रतिगमनका विरुद्धको सङ्घर्ष समिति बनाउने हामीले निर्णय गरेका छौँ। त्यो कुरा म तपाईहरुको बीचमा घोषणा गर्न चाहन्छु, जसमा केन्द्रीय समिति 204 जना, प्रतिगमन विरुद्धको सङ्घर्ष समिति, अनेरा सबिउको केन्द्रीय समितिको सङ्घर्ष समिति। यो फेरि अनेरा सबिउको त्यो उहाँहरूले बनाएको जस्तो हजारीलाल कमिटी भन्ने नबुझ्नु होला। यो प्रतिगमनको विरुद्धमा लड्ने सङ्घर्ष समिति हो। यस पछाडि सबै प्रदेशले बनाउने छ, जिल्लाले बनाउने छ, कलेजले बनाउने छ, हरेक विश्वविद्यालयले बनाउने छ। हरेक ठाउँमा प्रतिगमनको विरुद्धमा हामी सङ्घर्ष समिति बनाएर प्रतिगमनलाई ढालेर
त्यस पछाडि अनिरा सुब्यू अनि हाम्रो संगठन कस्तो बनाउने, हाम्रो संगठनको नेतृत्व कस्तो बनाउने, कहिले भेला गर्ने, के कार्यक्रम गर्ने, कसले जिम्मेवारी दिने, हामी त्यसपछि गर्नेछौँ। आज हामी सबैभन्दा पहिला आमुने सामने आएको प्रतिगमनको विरुद्धमा लड्नको लागि हामीले सङ्घर्ष समिति बनाउने भनेका छौँ। म तपाईँलाई यहाँ सामान्य डाटा प्रस्तुत गर्न चाहन्छु। कसरी 34,869 भयो भनेर म तपाईँहरूलाई संक्षिप्त डाटा घोषणा गर्न चाहन्छु। केन्द्रीय समिति 204 जना, आयोग 63 जना, जिल्ला समिति 79 मध्येमा 53 वटा, त्यस पछाडि विश्वविद्यालय समिति 7 वटा, क्याम्पस टियुका आङ्गिक क्याम्पसहरू 63 वटा, स्वतन्त्र विद्यार्थी युनियन जम्मा 15 वटा, प्रदेश समिति 7 वटा, 8 वटा, विश्वविद्यालयका क्याम्पसहरू लगायतका आङ्गिक बाहेकका अरू क्याम्पसहरू, कमिटी भएका क्याम्पसहरू 500 वटा गरेर हामीले प्रत्येक कमिटीको मिनिमम सङ्ख्यालाई राखेर ती सबै साथीहरूको कुल सङ्ख्यालाई राखेर 34,869 जनाको केन्द्रीय सङ्घर्ष समिति आज घोषणा गरेका छौँ। चाँडै बसेर हामी अरू बाँकी प्रदेशको सङ्घर्ष समितिहरूको सङ्ख्या एउटा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नेछौँ र प्रतिगमन विरुद्धको दोस्रो चरणको कार्यक्रम हामीले सम्पन्न गरेर यो भेलामा सहभागी भएका छौँ र तेस्रो चरणको सङ्घर्षको कार्यक्रम अब हामी चाँडै घोषणा गर्छौँ। पार्टीको नेतृत्वलाई हामी भन्न चाहन्छौँ, हिजो हामीले कालो झन्डा देखाएर प्रतिगामी सरकारका मन्त्रीहरूलाई भ्याकुर लखेट्यौँ। अब हामी त्यतिले मात्रै अब हामीलाई हुँदैन, कालो झन्डा मात्रै हुँदैन, प्रतिगमन सचिएन भने अब सामाजिक बहिष्कार गर्ने, कालो झन्डा भन्दा एक स्टेप अगाडि बढेर प्रतिगमनकारी मन्त्रीहरू ठुला कुरा गरेर हिँडे भने तिनको अनुहारमा कालो पोत्ने सङ्घर्षको कार्यक्रम अब बनाउनेछ। प्रतिगामी सरकारका मन्त्रीहरू धुला उडाउँदै भागे, अब गाडी कुदाउन दिइने छैन। प्रतिगमनका मतियार बनेका मन्त्रीहरूको कुनै पनि सवारी साधन हामी चल्न दिने छैनौँ। यसो हुँदाखेरि उनीहरू बलुवाटार बस्न सक्छन्, सिंहदरबार बस्न सक्छन्, तर होइन, अब जनताको शासन सत्ता चलाउने, जनताको निर्वाचित मान्छेहरूले देशको संविधानको रक्षकहरू बस्ने ठाउँमा संविधानका भक्षकहरू बस्ने होइन। त्यसैले अब हामी बालुवाटार घेराउ गर्छौँ, बालुवाटारमा टेन्ट लगाएर बस्छौँ। कहिलेसम्म प्रतिगमन सचिँदैन हामी बालुवाटारमा टेन्ट लगाएर बस्छौँ। केपी ओलीलाई श्री 3 जग्गे बन्ने रहर छ भने हामीलाई बुलडोजर चलाउनको लागि बुलडोजरहरू तयार गरे हुन्छ। हामी प्रशासनिक केन्द्र देशभरि सिंहदरबार बनाउने भनेर, गाउँ गाउँमा सिंहदरबार बनाउने भनेर जनतालाई भोट मागिएको सिंहदरबारमा बसेर स्यालहरू कुर्लिन्छन् भने हामी सिंहदरबार अब घेराउ गर्नेछौँ। हामीलाई के गर्नुपर्छ, केपी ओलीले दमन गर्ने हो भने त्यसका सबै तानाबानाहरू तयार गरे हुन्छ। अनिरा सुब्यू केपी ओलीसँग अब लड्न तयार छ। अब हामी ज्ञानेन्द्रसँग लडेर ज्ञानेन्द्रलाई डाँडा कटाएर आवश्यक पर्यो भने फेरि लड्न तयार छौँ भनेको मान्छे केपी ओलीले हामीलाई जेल त के नेल त के गोली ठोक्छ भने पनि हामी थाप्न तयार छौँ। तर प्रतिगमन हामीलाई स्वीकार्य छैन, हामीलाई संघीयता विरोधी स्वीकार्य छैन, हामीलाई धर्मनिरपेक्षता विरोधी स्वीकार्य छैन, हामीलाई कुनै जङ्गे स्वीकार्य छैन। जनताले व्यक्त गरेको मत केपी ओलीलाई श्री 3 जङ्गेको श्रीपेच लगाउन वा सङ्ग्रहालयमा थन्केको श्रीपेच लगाउन भोट हालेको होइन। र यही कुरा राख्दै युवा विद्यार्थी साथीहरूलाई सङ्घर्षको मैदानमा रातो झन्डा बोकेर केपी ओलीको विरुद्धमा जाइराख्नको लागि आग्रह अपिल गर्दै यो कार्यक्रम सञ्चालन गर्न म अनिरा सुब्यूका सहयोगदा साथी सुदेश पराजुलीलाई आग्रह गर्दै म कार्यक्रमको सभापतित्व गर्दछु। धन्यवाद। लालसभा संविधान किन खुल्चियो तिमीले जनमत बिर्सेर, संविधान किन खुल्चियो तिमीले जनमत संविधान तिमीले खुल्चियो किन जनमत बिर्सेर, तिम्रा ती बाचा संविधान सभा हेर्छौ कि फर्केर।
संविधान तिमीले कुल्चियौ किन जनमत बिर्सेर संविधान तिमीले कुल्चियौ किन जनमत बिर्सेर तिम्रा ती बाचा संविधान सभा हेर्छौ कि फर्केर देशलाई तिमीले डुबायौ किन बुटको कुटामा देशलाई तिमीले डुबायौ किन बुटको कुटामा रमायो खड्क बेसरी किन पार्टीको फुटमा समाजवाद छोड्यौ पद्धति छोड्यौ अन्धा भई स्वार्थमा समाजवाद छोड्यौ पद्धति छोड्यौ अन्धा भई स्वार्थमा दुहाई दिन्छौ जनताको फेरि झुक्याउन व्यर्थैमा गोरबाचौक जस्तै विसर्जनवादी बाटोलाई समायो गोरबाचौक जस्तै विसर्जनवादी बाटोलाई समात्यो इतिहास हाम्रो गौरवशाली कलङ्कित बनायो सामन्त तिम्रा प्रिय बन्छन् रातोमा भेट्नलाई सामन्त तिम्रा प्रिय बन्छन् रातोमा भेट्नलाई तिमीको आडमा विश्वासघात गर्यौ जनता र देशलाई संसद र पार्टी छोडेर हिँड्यौ बनेर भगुवा संसद र पार्टी छोडेर हिँड्यौ बनेर भगुवा पचेन तिमीलाई भूमिका गहन बन्नलाई अगुवा यस कार्यक्रमका अध्यक्ष कमरेड केन्द्रीय कमिटीका श्रद्धेय अध्यक्ष कमरेड वरिष्ठ नेता कमरेड थाई कमिटी र केन्द्रीय कमिटीका सहयोगका कमरेडहरू अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका विभिन्न मोर्चामा डटिरहनुभएका सम्पूर्ण नेता र कार्यकर्ता कमरेडहरू पत्रकार साथीहरू म तपाईँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु तपाईहरुको फहराइरहेको रातो झण्डाले मलाई ती दिनहरूको सम्झना भइरहेको छ जुन बेला नेपालमा भर्खरै गाउँ फर्के संविधान आएर त्यसको विरुद्धमा नेपाली जनताले लोकतन्त्रको सङ्घर्ष गरेको थियो 35-36 सालको विद्यार्थी आन्दोलनमा हामीले माधव प्रधानलाई म सम्झन्छु उहाँले गीत रचना गर्नुभएको थियो लाली गुनासो जस्तै रातो बिहानको घाम जस्तै रातो मैले त्यो गीतको सम्पादन गरेको थिएँ आज तपाईले त्यो गीत घन्काइरहँदा मलाई ती दिनहरूको सम्झना हुन्छ तर आज हामी फरक परिवेशमा छौँ हामीलाई लागेको थियो केपी शर्मा ओलीजी नेपाल कम्युनिस्ट पार्टीको झण्डा मुनि रहेर यसको विधान मान्नुहुनेछ यसको पद्धति मान्नुहुनेछ र जनताले दिएको जनमतको कदर गर्नुहुनेछ तर आज हामी दुःखका साथ भनिरहेका छौँ हामीले सिद्धान्तको डल्लाले उहाँलाई धुनु कोसिस गर्यौँ हामीले नीतिको डल्लाले उहाँलाई सफा गर्ने कोसिस गर्यौँ हामीले पद्धतिको डल्लाले उहाँलाई सफा गर्ने प्रयास गर्यौँ हामीले जनमतको डल्लाले उहाँलाई बाटो देखाउन प्रयास गर्यौँ ड्रमका ड्रम सिद्धान्त सकिए विधि सकिए जनताको जनमतको त्यो व्यापक ठुलो डल्लोले उहाँलाई माग्न खोज्यौँ तर जुन बेला नेकपा एमाले भन्ने पार्टी थियो त्यसमा उहाँ हर पल गुटबन्दी गर्नुहुन्थ्यो हर क्षण गुटबन्दी गर्नुहुन्थ्यो पार्टीको विधि उल्लङ्घन गर्नुहुन्थ्यो हामीले उहाँलाई सम्हाल्दै ती डल्लाले धुँदै ल्याएको त अहिले पार्टी एकीकरण भइसकेपछि प्रधानमन्त्रीको पदमा गएपछि त यति गनाउनु भएछ यति फोहोर भएछ ती कुनै डल्लाहरू पनि काम लागेन त्यसकारण हामी दुखित छौँ मलाई संविधान सभाको त्यो दिनको सम्झना हुन्छ जहाँ हामीले भन्यौँ अब हामी यो देशको राजनीतिलाई विकृतिको आहालमा डुब्न दिँदैनौँ हामी यो देशमा राजनीतिक स्थायित्व दिन्छौँ हामी जनतालाई अब दुखित तुल्याउँदैनौँ त्यसकारण अब बहुमतको प्रधानमन्त्रीले आगामी दिनहरूमा प्रतिनिधि सभा विघटन गर्न सक्ने छैन केपी शर्मा ओलीजीले हाम्रा ती सहमतिका पानाहरूमा
उहाँले हस्ताक्षर गर्नुभयो। तर आज हामीले दुःखका साथ भन्नुपर्छ ती केपी शर्मा ओलीजी जो आफूलाई कति पनि रूपान्तरणको दिशामा अगाडि बढाउन तयार हुनु भएन, उहाँले आफैले गरेको त्यो हस्ताक्षरका पानालाई आफै निर्लज्ज रूपमा च्यातेर फ्याँक्नुभयो। उहाँ आज भन्नुहुन्छ यो कानुनको विषय होइन, राजनीतिको विषय हो। देशको प्रधानमन्त्रीलाई संविधानको विषय के हो, राजनीतिको विषय के हो, नेपालको मूल कानुन या कुनै पनि देशको मूल कानुन संविधान कसरी राजनीतिसँग अन्याश्रित भएको हुन्छ भनेर मेरो देशको प्रधानमन्त्रीलाई म कानुनको विद्यार्थी भएर पाठ पढाउन यहाँ उभिनु पर्दा मलाई दुःख लागेको छ। उहाँले संविधान लिच्नु भएको छ, देशको राजनीतिलाई छेतपेचित पार्नु भएको छ। सबैभन्दा ठुलो अपराध 7 दशक लामो नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूले सङ्घर्ष गरेर आजभन्दा 3 वर्ष अगाडि मदन भण्डारीको जयन्तीको अवसर पारेर एउटा प्रतिज्ञा गरेको थियो र उद्घोष गरेको थियो, अब हामी विगतका नेपाल कम्युनिस्ट पार्टीका विभाजनका सबै श्रृङ्खलाहरूलाई समाप्त गरेर यो पार्टी कहिल्यै फुटाउने छैनौँ, विभाजित हुन दिने छैनौँ, जनतालाई रुवाउने छैनौँ, देशको स्वाधीनताको झन्डालाई झुक्न दिने छैनौँ। तर 3 वर्ष नपुग्दै केपी शर्मा ओलीजीले ती गरेका बाचाहरू फगत अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई आफ्नो साथमा लिएर प्रधानमन्त्रीको कुर्सीमा बस्नु बाहेक केही पनि रहेनछ भन्ने कुरा घटनाक्रमहरूले स्पष्ट पारेको छ। हामी यो कुरा भन्नुपर्दा कहिलेकाहीँ नेपाली जनता समक्ष भन्न विवश छौँ, हामीले जुन नेतालाई यति ठुलो जिम्मेवारी दियौँ, जसले पार्टी एकीकरणका ती घोषणाहरूलाई च्याचुत गरेर धुजा गरेर बालवाटारमा आधा राति सामन्तको अगाडि च्यातेर फ्याँके, जसले नेपालको स्वाधीनता र स्वतन्त्रताको झन्डालाई बिर्सेर आफै जारी गरेको राजनीतिक प्रतिवेदनका ती पानाहरूलाई निरर्थक बनाउने दुष्प्रयास गरे, त्यस्तो व्यक्तिलाई त्यो शिखर त्यो महत्त्वपूर्ण ठाउँमा पुर्याउन कतै हामीले त गल्ती गरेनौँ भनेर आज हामीले आत्मसमीक्षा गर्नुपर्ने बेला भएको छ। उहाँ भन्नुहुन्छ हामी संस्थापन पक्ष 434 हाल कायम केन्द्रीय कमिटीका सदस्य मध्ये हामी 315 छौँ। कमरेडले विचार गर्नुहोस्, केपी शर्मा ओलीजी जसको बालवाटामा बसेको गुटको गणपूरक सङ्ख्या पुगेको छैन, उहाँ भन्नुहुन्छ पार्टीको आधिकारिक म व्यक्ति हो, अरू त भागेर गएका हुन्। म उहाँलाई राम्ररी सम्झना दिलाउन चाहन्छु। जुन बेला झापा आन्दोलन भएको थियो, रामनाथ दाहाल जब गिरफ्तार हुनुभयो, केपी ओली झापाबाट भागेर मोरङमा माधव कुमार नेपालको डेरामा गएर लुक्नुभयो। त्यसपछि त्यहाँबाट भागेर बिहार पुग्नुभयो, बिहारबाट भागेर नैनीतालमा 3 महिना उखु गोडेर बस्नुभयो। 11 महिनासम्म पार्टीको सम्पर्क छैन, केही पनि छैन। त्यो बेला भाग्ने बानी परेकोले अहिले त संसदबाट भाग्नुभयो, पार्टीको बैठकबाट भाग्नुभयो, जनताको बीचबाट भाग्नुभयो। नेपाली शब्दकोशमा त्यसरी भाग्नेलाई 1 नम्बरको भगुवा भन्ने गरिन्छ। कतिपय मानिसहरू भन्छन् हामी मन्त्री त पार्टी जोगाउनलाई भयो। एकजना मन्त्री प्रतिनिधि सभाको सदस्य नहुनुभएको, हाम्रो देशको नेपालको संविधानले भन्छ प्रधानमन्त्री कस्तो कस्तो अवस्थामा हट्छ। 1 राजीनामा दिएमा, 2 मृत्यु भएमा, 3 प्रतिनिधि सभाको सदस्य नभएकोमा। म केपी शर्मा ओलीजीलाई यो बिहानीको घाम जस्तै रातो, लेकाली गुराँस जस्तै रातो झन्डा उठाइरहेको यो सभाबाट म केपी शर्मा ओलीजीलाई तपाईँहरू सबैको तर्फबाट सोध्न चाहन्छु। केपी शर्मा ओलीजी, तपाईँ संविधानको कुन धारा अन्तर्गतको प्रधानमन्त्री हो? नेपाली जनतालाई जवाफ दिनुहोस्।
तपाईलाई प्रधानमन्त्री भएर नेपालको संविधानले मन्त्री परिषद विस्तार गर्ने अधिकार दिएको छ। हुन त नैतिकता भन्ने कुरा जसले त्यो नैतिकता मान्छ उसको लागि हो। घरका तालचाहरू पनि साधुको लागि मात्रै हो, होइन? उहाँले मन्त्री परिषदको विस्तार गर्नुभएको छ र जसरी प्रतिनिधि सभा विघटन गरेर एकचोटि उहाँले नेपालको संविधानमाथि बुट बजार्नुभयो, दोस्रो बुट मन्त्री परिषदको विस्तार गरेर गर्नुभएको छ र त्यो विस्तारित मन्त्री परिषदमा निर्लज्जहरू गएर कुर्सीमा बस्न गएका छन्, पदोन्नति अरू गएका। यो लडाइँ कुनै पदको लागि होइन। 2076 साल मङ्सिर 4 गतेका दिन हाम्रो यहाँ उपस्थित हुनुभएका पार्टीका अध्यक्ष पुष्पकमल प्रचण्डजीले केपी शर्मा ओलीजी तपाईँलाई मेरो प्रधानमन्त्री पद सुरक्षित हुन्छ कि हुँदैन भनेर तपाईँ बारम्बार भन्नुहुन्छ। 5 वर्ष अब तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। उहाँले निर्णय गर्नुभयो। सम्भवतः उहाँलाई आज म त्यति बेला पछि नटेको भए यो पार्टी जोगिन्थ्यो नि जस्तो लागेको हुन सक्दछ। तर उहाँले निस्वार्थ भएर केपी शर्मा ओलीजीलाई भन्नुभयो गर्न सक्ने प्रधानमन्त्रीको अख्तियारी छ, अधिकार छ भनेर उहाँले कतै उल्लेख नगरी राष्ट्रपतिलाई पत्र लेख्नुभयो। उहाँ भन्नुहुन्छ संविधानको धारा 76 र 85 बमोजिम मैले विघटन गरेँ। म उहाँलाई नेपालका पूर्व प्रधान न्यायाधीशहरू, कानुनविदहरू, सम्पूर्ण सचेत नागरिकहरू, म स्वयं कानुनको विद्यार्थीको हैसियतबाट म उहाँलाई केपी शर्मा ओलीजीलाई प्रश्न गर्न चाहन्छु। संविधान मिच्ने काम चलाउ नाम गरेको मन्त्री परिषदका प्रधानमन्त्री महोदय, तपाईँ नेपाली जनतालाई भन्नुहोस् संविधानको धारा 76 र 85 को कुन वाक्यमा, कुन शब्दमा तपाईँलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार छ, तपाईँ भन्नुहोस्। उहाँले मन्त्री परिषदबाट निर्णय गर्दा कुनै धाराको पनि चर्चा गर्नुभएको छैन, कुनै दफाको व्याख्या गर्नुभएको छैन र उहाँका मतियारहरू भन्छन् प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गर्नलाई संविधानको चर्चा गर्नुपर्छ र चर्चा गर्नुभन्दा कहाँ लेखिया छ? कस्तो यो बुद्धि भन्ने कि कुबुद्धि भन्ने म उहाँलाई प्रत्येक प्रश्न गर्न चाहन्छु। त्यसो भए यो लेख्नु हुँदैन भने कहाँ लेखिया छ भन्नुहोस्। राष्ट्रपतिको कर्तव्य लेखिएको छ नेपालको संविधानमा स्पष्ट भाषामा। त्यहाँ भनिएको छ संविधानको संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ। म मदन भण्डारीको त्यो महान त्याग जसले देशभक्तिको झन्डा उठाउँदा तासढुङ्गामा मारिनु पर्यो, म ती जननेताको स्मरण गर्दै राष्ट्रपतिलाई प्रश्न गर्न चाहन्छु। हामीले 83 जना प्रतिनिधि सभाका सदस्यहरूले गत वैशाखमा प्रधानमन्त्रीले एकपटक ल्याएर संवैधानिक परिषदको सम्बन्धी कानुन संशोधन गर्नु खोजेको कुरालाई खारेज भइसकेको, त्यो देशको लागि आवश्यक छैन भनेको कुरा स्वयं प्रधानमन्त्री राष्ट्रपतिले भनिसकेको कुरामा फेरि प्रधानमन्त्रीले त्यो अध्यादेश ल्याउँदा हामीले शीतल निवासमा गएर समावेदन दिँदा हाम्रो निवेदनलाई दर्ता नगर्ने राष्ट्रपति महोदय, तपाईँले सिंहदरबारमा निर्णय गर्न पाएको छैन। शीतल निवासबाट तुरुन्तै आफ्नो कर्तव्यलाई बिर्सेर तपाईँले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई किन छाप लगाउनु भयो? यो जनताको प्रश्नको जवाब राष्ट्रपतिले पनि दिनुपर्छ। अब समय नभएको हुनाले म अन्तिममा एउटा कुरा यहाँको जस्तो युवा कमरेडहरूलाई आह्वान गर्न चाहन्छु। हामी आज कसैका बा हुन सक्छौँ घरमा, हामी कसैका दाजु पनि हुन सक्छौँ, कसैका श्रीमती, कसैका श्रीमान, कसैका काका हुन सक्छौँ। तर हामीले जुन झन्डा समातेका छौँ, हामीले जुन सिद्धान्त समातेका छौँ, यो सिद्धान्त अन्तर्गत हामी कसैको बा पनि छैनौँ, हामी कसैको दाइ पनि होइनौँ। हामी फगत हौँ भने हामी एकअर्काको कमरेड हौँ, साथी हौँ, सहयोग हौँ। यही भावनाका साथ जसरी हामीले विगतका दिनहरूमा इतिहासका प्रत्येक निरङ्कुश तन्त्रलाई ढाल्यौँ, प्रत्येक पटक नेपाली जनताको स्वतन्त्रताको झन्डालाई उठायौँ, स्वाधीनताको झन्डालाई उठायौँ। आज हाम्रा लिम्बू लेक मिचेका छन्, काला पानी मिचेका छन्, लिम्पिया घुरा मिचेका छन्, हाम्रा सुस्ता मस्कुर मिचेका छन्, प्यारा ताल मिचेका छन्।
अनि यो देशका प्रधानमन्त्रीले निर्लज्ज रूपमा असंवैधानिक सरकारको यो गामचलाउ सरकारको मन्त्रीलाई भारतमा पठाएर बालुवाटारमा सामन्तलाई राति भेटे जतिको पनि हाम्रो देशको परराष्ट्र मन्त्रीको एउटा पनि मान इज्जत नराख्ने गरेर देशको स्वाभिमानलाई झुकाएको छ। त्यसकारण म सबैलाई राष्ट्रको स्वाधीनताको झन्डालाई बुलन्द गर्नको लागि हामी कहिले कसैको उपनिवेश नभएको नेपाल, हामी ती वीर बहादुर नेपालीका सन्तानहरूको झन्डालाई झुक्न नदिनुको लागि, निरङ्कुशतालाई टिक्न नदिनुको लागि, संविधान मिच्न नदिनुको लागि आन्दोलनको मैदानमा सशक्त रूपमा अगाडि बढाउँ। हाम्रो विजय निश्चित छ। धन्यवाद। हितकारिता पाउनुको अर्को कुनै विकल्प छैन कमरेडहरू। त्यसो हुनाले हामीले ढुक्कसँगले अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आधिकारिक पार्टी हो, आधिकारिक पार्टी हुन्छ र निर्वाचन आयोगले निर्णय गरेको दिनदेखि राष्ट्रव्यापी रूपमा एउटा बेग्लै लहर आउँछ। बेग्लै लहरको हामीले चाहिँ स्वागत गर्नुपर्ने स्थिति आउँछ। अब सर्वोच्चले के गर्न सक्ला? सर्वोच्चले पनि तजविजी आधारमा मात्रै निर्णय गर्ने पक्कै पनि होइन। सर्वोच्चले निर्णय गर्दाखेरि पनि विवेक मात्रै प्रयोग गरेर हितकारिता पाउनुको अर्को कुनै विकल्प छैन कमरेडहरू। त्यसो हुनाले हामीले ढुक्कसँगले अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आधिकारिक पार्टी हो, आधिकारिक पार्टी हुन्छ र निर्वाचन आयोगले निर्णय गरेको दिनदेखि राष्ट्रव्यापी रूपमा एउटा बेग्लै लहर आउँछ। बेग्लै लहरको हामीले चाहिँ स्वागत गर्नुपर्ने स्थिति आउँछ। अब सर्वोच्चले के गर्न सक्ला? सर्वोच्चले पनि तजविजी आधारमा मात्रै निर्णय गर्ने पक्कै पनि होइन। सर्वोच्चले निर्णय गर्दाखेरि पनि विवेक मात्रै प्रयोग गरेर धन्यवाद कमरेड उद्घोषकलाई। अनेरा सुबियुको यो उपत्यका स्तरीय प्रशिक्षण भेलाका अध्यक्ष तथा केन्द्रका संयोजक कमरेड, हाम्रो पार्टी केन्द्रका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, स्थायी समिति र केन्द्रीय समितिका सम्पूर्ण सहयोगका कमरेडहरू, विद्यार्थी केन्द्रका सबै पदाधिकारीहरू र यो प्रशिक्षण भेलामा बडो उत्साहको साथ र आवेगको साथ उपस्थित सम्पूर्ण कमरेडहरू, अब कमरेडहरू कमरेड हितमान साक्यदेखि कमरेड झलनाथ खनालसम्म आइपुग्दा तपाईहरुलाई आज चाहिने जति खुराक पुरा भइसकेको लागेको छ। अब मैले पनि फेरि खुराक थप्न थाले भने कोच्या जस्तो हुन्छ कि भन्ने डर लागेको छ। पर्याप्त खुराक तपाईहरुले पाइसक्नु भएको छ। हामी आज यस खालको कार्यक्रममा देशको एउटा विशिष्ट राजनीतिक परिस्थितिका कारणले उपस्थित छौं। म तपाई विद्यार्थीहरुको यो कार्यक्रम भन्दा अगाडि राष्ट्रिय युवा संघको एउटा केन्द्रीय समितिको बैठक र कार्यक्रममा सहभागी भएर आए। मैले त्यहाँ युवाहरुलाई भने यो संसार तिमीहरुको पनि हो, हाम्रो पनि हो, तर अन्तिम विश्लेषणमा तिमीहरुकै हो भन्ने मार्क्सवादी विश्लेषणलाई अगाडि राख्दै हाम्रो आशा भरोसा तपाईहरुमा छ। हामीले जनवादी क्रान्तिको जे जति सक्यौं त्यसको नेतृत्व गर्यौं र नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायौं। अब तपाईहरुको काँधमा समाजवादी आन्दोलनको जिम्मेवारी लिने उत्तराधिकार बन्ने ऐतिहासिक अभिभारा छ। हाम्रो आशा भरोसा तपाईहरुमाथि छ भनेको थिए। आज फेरि तपाई विद्यार्थी साथीहरुसँग बस्दै गर्दा जति बेला आज हाम्रो संविधानमाथि प्रहार भएको छ, बडो निर्मम तरिकाले निरङ्कुश ढंगले प्रहार भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र र 7 दशक लामो संघर्ष र बलिदानको इतिहासबाट प्राप्त भएका उपलब्धिमाथि छुरा प्रहार गरिएको छ र त्यसको प्रतिवादमा
हामी उपस्थित छौँ। आज तपाईँहरूसँग मैले अरू लामो व्याख्या गर्दिनँ, धेरै कुरा आइसकेको छ। मैले 35-36 सालको ऐतिहासिक जनआन्दोलन, पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि जो आन्दोलन सुरु भएको थियो, त्यो अनेरा सुब्यू र विद्यार्थीबाट नै त्यो आन्दोलनको सुरुवात भएको थियो र त्यो देशव्यापी रूपमा फैलिएको थियो र त्यसले पहिलोचोटि पञ्चायतलाई घुँडा टेकाएको थियो। म त्यति बेला चितवन जिल्लामा विद्यार्थी फ्र्याक्सनको इन्चार्ज थिएँ र म पहिलो चितवनको चाहिँ विद्यार्थी आन्दोलनको क्रममा नारायणघाट बजारमा जाँदा पुलिसले हानेको ढुङ्गा लागेर म घाइते भएको थिएँ। म आज त्यो स्मरण गरेको छु र मैले सँगसँगै 62-63 को ऐतिहासिक जनआन्दोलनको तयारीका सन्दर्भमा 7 राजनीतिक दलले गरेको आन्दोलन, खास गरी संसद पुनर्स्थापनाको निम्ति भनेर गरिने आन्दोलनमा गिरिजा प्रसाद कोइराला जस्ता शीर्षस्थ नेतामाथि पुलिसहरूले लाठी प्रहार गरेर उहाँको टाउकोबाट रगत आएको सम्झेको छु। म तपाईँ विद्यार्थी साथीहरूसँग के भन्न चाहन्छु भने किन यो 7 दशक लामो हजारौंको त्याग र बलिदानबाट प्राप्त उपलब्धिलाई हाम्रै पार्टीका हिजोका अध्यक्ष भएका हामीले नै निर्वाचित गरेका प्रधानमन्त्रीको हातबाट प्रतिक्रान्तिकारीको हैसियत देखाउँदै यसको हत्या गरिएको छ। हामीभित्र आवेग छ, हामीभित्र आक्रोश छ, हामीभित्र घृणा छ प्रतिक्रान्तिकारी प्रति र हामी उनीमाथि जाई लाग्न चाहेका छौँ। उनी कस्तो मान्छे रहेछन्? उनी त हिजो जति बेला हामी राजतन्त्रका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध आन्दोलनको आँधी हुरी ल्याउँदै थियौँ, यहाँ अघि नै कुरा आइसकेको छ। आन्दोलन, जनआन्दोलन जनताको निम्ति उत्सव हुन्छ, तिहार हुन्छ, त्यो ठुलो परिवर्तन जनताको पक्षमा परिवर्तनको ऐतिहासिक आधार हुन्छ। त्यति बेला नाच हुन्छन्, गाना हुन्छन्, जुलुस हुन्छन्, नारा हुन्छन्, आवेग हुन्छन्, निरङ्कुश तन्त्रका विरुद्ध प्रतिरोध हुन्छन्। तर केपी ओली त्यति बेला रुँदै हुनुहुन्थ्यो। आन्दोलन गर्न हुँदैन, गणतन्त्र आउन हुँदैन, बैलगाडाबाट नि कहीँ त्यस्तो गर्न सकिन्छ भनेर रुँदै हिँड्नुहुन्थ्यो। तपाईँ हामी लाखौँको सङ्ख्यामा सडकमा पोखिँदा जनयुद्ध र जनआन्दोलनलाई मिलाएर एउटा नयाँ इतिहासको रचना गर्ने कर्म गर्दै गर्दा उहाँ रुँदै हुनुहुन्थ्यो। आज उहाँले हामीले त्यति लामो सङ्घर्ष र बलिदानबाट बनाएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि निरङ्कुशताको बुट बजार्नु भएको छ र उहाँ हाँस्दै हिँड्नु भएको छ। उहाँ कमेडीको जस्तो कमिक देखाउँदै हिँड्नु भएको छ। हामी त्यसो गर्न सक्दैनौँ। हामी नेपाली समाजमा तपाईँ हामी सबैले र मानव जातिकै इतिहासमा पनि विवाह भयो, खुसियालीको क्षण भयो भने नाचगान, रमाइलो, कमिक, ठट्टा मजाक हुन्छ। तर बाबु मरेको या आमा मरेको या घरमा केही दुःख भएको बेलामा गाउँले सबै मिलेर सान्त्वना दिने, पीडा यदि हत्या भएको भने हत्याराका विरुद्ध आक्रोश, आवेग र त्यसलाई कारबाहीको निम्ति आन्दोलन गर्ने यो संस्कार हुन्छ। तर हाम्रो केपी ओलीजी मलामी जाने बेलामा हाँस्दै हिँड्नु भएको छ, जन्त जाने बेलामा रुँदै हिँड्नु। स्वाभाविक मान्छे भन्न सकिन्छ, सहज दिमागको मान्छे हो त। उहाँले ठट्टा मजाक, आज मैले बिहान एउटा मिडियामा हेरेँ, यही मञ्चबाट अस्ति काठमाडौँको एउटा प्रशिक्षण भेलामा मैले भनेको थिएँ त्यही हाँसो ठट्टाको बारेमा। उहाँले आज कहाँ बोल्नु भएको भनेर हेरेँ मैले हँसाएको उहाँलाई के को पिर भनेर भन्नुभएको छ। तपाईँले कति सक्नुहुन्छ हँसाउनुहोस्, त्यसमा पिर गरेको होइन। देश रोएको बेला तपाईँ हाँसेको देखेर आक्रोश आएको, देश चिन्तामा छ, देश पीडामा छ, जनता पीडामा छन्। के बुद्धिजीवी, के पत्रकार, के मानवाधिकारवादी, के संविधानविद, के कानुनविद, के विद्यार्थी, के युवा, के महिला, के किसान, के मधेसी, के पहाडी, के हिमाली, कोही अहिले यो संसद विघटनको पक्षमा छैन। केपी ओलीको गुट र उनीसँग लोभ लालचमा
केही नयाँ जोगी भनिन्छ नि हामी, मलाई त लाज लागेको छ ती जोगीहरू देखेर। यति धेरै खरानी भएका छन् अनुहारै चिनिँदैन, तिनको मैले अनुहारै चिन्दिनँ क्या आजभोलि। ती खरानी भन्नु सबभन्दा बढी खरानी तिनले घसेका छन्। कहिलेकाहीँ मलाई आफैलाई देखेर पनि हैरान हुन्छु, एकजना मान्छे नभएकोलाई ल्याएर मैले जे भए पनि बिचरा भनेर स्थायी समितिमा ल्याइदिएको त मन्त्रीको लागि साथै त्यसलाई त मन्त्री भयो। अहिले यति धेरै खरानी भएका छन्, म चिन्दिनँ ती मान्छेलाई, चिन्नै नसक्ने भयो। यो स्थिति छ। त्यसकारण विद्यार्थी साथीहरू, अहिलेको हाम्रो देशको परिस्थिति भनेको सामान्य परिस्थिति होइन। संविधान धेरै गम्भीरतापूर्वक विचार विमर्श गरेर बनाइएको संविधान समावेशी, लोकतान्त्रिक, गणतान्त्रिक, धर्मनिरपेक्ष आदि इत्यादि। अब अहिले फर्केर हेर्दा अब हामीले पनि समीक्षा गर्नुपर्ने स्थिति यहाँ अघि पनि कुरा आयो। हामीले पनि केपी जस्ता मान्छेलाई चिन्न किन ढिलो गरियो? संविधान बनाउने बेलामा उहाँ संविधान बनाउने पक्षमा देखेका थिइनँ मैले, तर मैले संविधान त जसरी पनि बनाउनु छ, दोस्रो संविधान सभाले पनि संविधान बनाएन भने त बर्बादै हुन्छ, त्यो सारा आन्दोलनको उपलब्धि धरापमा पर्छ भनेर कमरेड संविधान बनाऊ, म तपाईँलाई प्रधानमन्त्री प्रस्तावित गरिदिन्छु भनेपछि उहाँ संविधान बनाउन कसिनु भएको थियो कि। तर उहाँलाई फेरि त्यो संविधान बनाउने बेलामा संवैधानिक समितिका बहसहरू, यहाँ नेता साथीहरू हुनुहुन्छ, त्यो बहसमा उहाँ खुब विरोधमा बोल्नुहुन्थ्यो कि हुँदैन, यस्तो हुनु हुँदैन भनेर, समावेशिता हुनु हुँदैन, समानुपाति हुनु हुँदैन भन्ने मान्छे त प्रधानमन्त्री हुनुहोस् कमरेड भने त खुब त्यो दृश्यलाई, त्यो दृश्य यसो स्मरण गर्न खोज्छु। धेरै पटक नबोलेपछि मैले प्रधानमन्त्री तपाईँलाई नै बनाउँछु नि मैले फेरि पनि भन्ने बित्तिकै हुन्छ कमरेड, म सकारात्मक रूपले सोध्छु भन्नुभयो। त्यसपछि यो रियालिटी यही हो। तपाईँ इतिहास जति अध्ययन गरे पनि, अनुसन्धान गरे पनि तथ्य यही हो। तर अहिले सायद हामीले केही कमजोरी गऱ्यौँ। एकताका भरमा भएका सहमति कार्यान्वयनमा मेरो उदारता, मेरो अलिकति भावुकता, उनको चाहिँ फेरि धुर्ते के गरेर अहिले सम्झिँदा त अहिले त मैले कुर्सी भाँचे, कुर्सी त उनले कुर्सी भाँच्ने भनेको त पहिल्यै पोहोर केन्द्रीय समितिको बैठकको नेतृत्व मैले गरेर केन्द्रीय समितिको राम्रो बैठक भयो, छलफल भयो, अन्तर्क्रिया भयो, निष्कर्ष राम्रा निकालियो। त्यहीदेखि उहाँले पार्टी फुटाउन बल गर्नुभएको थियो। पार्टी फुटाउनु अगाडि मेरो कुर्सी चाहिँ भाँचिदिनु भयो उहाँले। तपाईँहरू सबैलाई थाहा छ नि मेरो कुर्सी भाँचिएको। मेरो कुर्सी के गरेर भाँच्न त भन्नुभयो भने अध्यक्षको अगाडिपट्टि बस्ने हुन्छ नि अध्यक्षहरू, दुईटा अध्यक्ष अगाडि, सचिवालयका 7 जना अरू साथी अगाडि अर्कोतिर बस्ने हुन्थ्यो। मेरो कुर्सी हटाइदिनु भएछ उहाँले, मसँग रिसाउनु भएछ क्या बेसरी। अनि हाम्रो माधव कमरेडले त मलाई भन्नुहुन्छ जहिले नि, त्यो म भएको भए त त्यो कुर्सी लिएर केपीकै अगाडि जान्थेँ र भन्थेँ भन्नुहुन्छ। त्यो पनि एउटा तर्क हो, त्यो पनि एउटा तर्क हो गर्नुपर्ने, त्यो पनि हुन्थ्यो र मैले कुर्सी अब लिएर फेरि हिँडेर आफै उचालेर के राख्ने। तर मैले फेरि के गरेँ भने केपीजीलाई धन्यवाद भने। म तपाईँतिर बस्दा अप्ठ्यारो लाग्ने गरेको थियो, यतातिर ल्याइदिनु भयो। म त अब 8 जनामा भएँ नि त। मलाई त अब सबै पीडितहरूको पक्षमा धकेलिदिनु भयो। त्यसकारण धन्यवाद तपाईँलाई भने मैले। यो मेरो सङ्घर्ष गर्ने तरिका भयो। अब यो सबै हेर्दा अहिले जसरी उहाँले संविधानमाथि प्रहार गर्नुभएको छ, एउटा पार्टीको नेताले पार्टीभित्र छलफल भएर अल्पमतमा आफू परिसकेपछि सजिलै छोडिदिए त केही पनि हुने थिएन नि, पार्टी फुट्ने पनि थिएन, संविधान केही हुने पनि थिएन।
भनेपछि उहाँ त हिजोकै ठाउँमा बयलगाडाकै ठाउँमा हुनुहुँदो रहेछ, बयलगाडाबाट 1 इन्च अगाडि बढ्नु भएर हिँड्छ। त्यसो भएर उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र यो राष्ट्रलाई नै धरापमा पार्न अब को विदेशी शक्तिसँग लम्पसारवादी उहाँ हो, हामी होइन। त्यसकारण कमरेडहरू यो परिस्थितिको हामीले सामना गर्नु परेको छ। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ भेजिटेरियन जस्तो हुनु भएन क्या, अलि आक्रामक, अलि बाघ र सिंह गरिया जस्तो हुन पर्ने भयो। यो प्रतिक्रान्तिकारीहरूको मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो। त्यस्तो आन्दोलन चाहिएको छ कमरेडहरू। मैले अहिले युवाहरूलाई पनि भने अब तपाईँहरू आक्रामक ढङ्गले आउन जरुरी छ। तर त्यसो भनेर हामी बुढै त भइया छैन। तर मैले त्यहाँ पनि भने, यहाँ पनि भन्छु, भोलि पर्सि 9 गते हामी अलिकति म्यासिभली जाने सोचेका छौँ। तपाईँहरूले सुनिसक्नुभयो। अग्रपङ्क्तिमा हामी हुन्छौँ र म हिजो गिरिजा बाबु अथवा माधव झलनाथजीहरूले लाठी खाए जस्तै मलाई किन के चिलाएको, टाउ चिला हो के हो, मलाई लाठी खान मन छ यो पटक। तपाईँहरू पछाडि हुनुहुन्छ, म अगाडि बस्छु र म हेर्न मन लाग्छ, मलाई एकचोटि लाठी खान मन लाग्छ। म त्यो स्पिरिटमा छु, किनकि यहाँ एउटा बडो डरलाग्दो षड्यन्त्र देशमा भइरहेछ। कमरेडहरू, युवा साथीहरू, तपाईँ युवाहरूको कानमा निकै ठुलो ऐतिहासिक जिम्मेवारी आएको छ। निकै ठुलो षड्यन्त्र के भएको छ भने यो इतिहासलाई पुरै पछाडि धकेल्ने र घुमाएर निरङ्कुशताको ठाउँमा पुर्याउने र देशलाई अँध्यारो सुरुङमा हाल्ने षड्यन्त्र भएको छ। र एउटा शब्द खुब सुनिन्छ नि आजभोलि, सेटिङ भइसक्यो अरे क्या, सेटिङ। यो सेटिङ भन्ने शब्द नि युवा साथीहरू, यो डरलाग्दो शब्द छ अहिले नेपालमा, सेटिङ। यो केपीका मान्छेले भन्दै हिँडेका छन्, केपीका मान्छेले भन्दै हिँडेका छन्, केपीले नि भनेका छन्। केपीले पनि विरोध गर्नेलाई धम्क्याउने र थर्काउने, गाली गर्ने गर्दै हिँडेका छन्। हुँदा अदालतलाई पनि जे भने त्यही मान्नुपर्छ, पोलिटिकल डिसिजन गर्नुपर्छ तिमीहरूले भनेका छन्। निर्वाचन आयोगलाई नि भनेका छन्। हामीले त अदालतलाई, निर्वाचन आयोगलाई केही नि भनेका छैन, हामीले विश्वास मात्रै व्यक्त गरेका छौँ। तर केपी र केपी नजिकका मान्छेहरूले सेटिङ भइसक्यो, निर्वाचन आयोग सूर्य पनि हाम्रै हुन्छ भन्दै हिँडेको देख्दा अदालतले पनि भनेअनुसारै गर्छ, हाम्रै हुन्छ भनेको देख्दा यो सेटिङ शब्दभित्र के रहस्य हो भन्ने चिन्ता त हामीलाई लागेको छ। म यो मञ्चबाट सम्मानित सर्वोच्च अदालतलाई शङ्का गर्नै चाहन्न, तर केपीको सेटिङलाई त शङ्का गर्न पाइयो नि हामीले। हामी निर्वाचन आयोगलाई बिल्कुल शङ्का गर्न चाहन्नौँ, तर केपीले भन्ने र केपीका मान्छेले भनेको सेटिङ भइसकेको छ, हाम्रै हुन्छ भन्दै हिँडेकोलाई त शङ्का गर्न नि पाइयो, त्यसको विरोध गर्न नि पाइयो नि। त्यसकारण यो सेटिङ भइसकेको छ भन्ने केपी र केपी गुटका मान्छेहरूलाई तपाईँ हामी क्रान्तिकारीहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशीलहरू, परिवर्तनका वाहकहरू गर्जिन पर्ने बेला आयो। यो सामान्य औपचारिकताको कुरा होइन। हामीलाई शाकाहारी आन्दोलनले पुग्ने देखिँदैन, त्यसले पुग्दैन, त्यसलाई त उनले गन्नेवालै छैन। शाकाहारी त हामीले पार्टीभित्र कति गरियो, कति बैठक बोलाइयो, कति हामी 5 जना सचिवालयका नेताहरू, 3 जना पूर्व प्रधानमन्त्री, 2 जना पूर्व उप प्रधानमन्त्री, सचिवालयका वरिष्ठ नेताहरू गएर लौ न बैठक राखिदिनुहोस् भन्दा महासचिवलाई तोक आदेश लगाएर विधि प्रक्रिया अनुसार गर्नु भनेर मन्त्रीले सचिवलाई तोक लगाए जस्तो लगाउने मान्छे त्यो शाकाहारीलाई सुन्छन् भन्ने लाग्दैन मलाई। त्यसकारण यो ऐतिहासिक घडीमा हामी छौँ। हामीले राहत दिन नभनेर केही समय सबै सेक्टरहरू, खुसीको कुरा के छ भने सिङ्गै राष्ट्र केपीको प्रतिगमनकारी कदमका विरुद्ध खडा छ।
हामी तपाईँ हामीले देख्यौँ नि सिँगै अदालतमा बार एसोसिएसनदेखि पूर्व प्रधान न्यायाधीशहरू प्राय सबै, पूर्व महान्यायाधिवक्ताहरू प्राय सबै, बुद्धिजीवी, प्राध्यापक, नागरिक समाज, सबै सेक्टर यसको विरोधमा छन्। योभन्दा राम्रो आन्दोलनको निम्ति जनमत अर्को हुन सक्दैन। यति ठुलो जनमत हामीलाई प्राप्त छ, तर यसलाई क्लिक गर्नै पर्ने चाहिँ जो चाहिन्छ नि, क्लिक गर्न पर्यो नि, त्यसलाई अब स्विच दबाउने काम तपाईँहरूले गर्नु छ। त्यसको लिडरसिप हामीले दिनु छ। त्यसकारण कमरेडहरू, म अब लामो व्याख्या गरिनँ, मैले धेरैचोटि बोलेको छु, तपाईँहरूले सुन्नुभएको छ। तपाईँ युवा विद्यार्थीहरू, नेपालको इतिहासमा एउटा चरणमा पार्टीकै भूमिका खेलेको स्वर्णिम इतिहास छ। अहिले यो प्रतिगमनलाई परास्त गर्नको लागि सम्पूर्ण तागतसहित होमिने ऐतिहासिक जिम्मेवारी तपाईँहरूको छ। म तपाईँहरूको टाउको रक्षाको लागि आफ्नो टाउको फुटाउन तयार छु भनेर तपाईँहरूलाई भन्न चाहन्छु। तर यो प्रतिगमनलाई, यो प्रतिक्रान्तिकालाई कुनै हालतमा सफल हुन दिइने छैन, कुनै हालतमा सफल हुन दिइने छैन। हजारौं शहीद र योद्धाहरूको बलिदान खेर जाने छैन। कोही प्रतिक्रियावादी शक्तिहरूले सपना देखेको छ जनता भने यस्तै हुन्, भुलिहाल्छन्, बिर्सिहाल्छन्, गरेपछि गरे हुन्छ भन्ने ठानेको छ भने त्यो तिमीहरूको भ्रम हो। नेपाली जनता जागिसकेका छन्। नेपाली जनताको राजनीतिक जागरण दुनियाँको कुनै जनताको भन्दा अगाडि छ, पछाडि छैन। नेपाललाई प्रतिगमनतिर लगेर फाइदा उठाउन यदि कोही शक्तिहरूले सोचेको छ भने त्यो भ्रम हो। म त्यो भ्रम नपाल्न अपिल गर्न चाहन्छु। लोकतन्त्रलाई विध्वंस गरेर लोकतान्त्रिक प्रणालीलाई शान्तिपूर्ण र प्रतिस्पर्धाबाट अगाडि जाने हाम्रो प्रतिबद्धतालाई शङ्का नगरियोस्। हाम्रो कमिटमेन्ट ऐतिहासिक छ। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत हामीले संविधानमा जसरी समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ, त्यतातिर जाने हाम्रो जो सङ्कल्प छ, त्यो सङ्कल्प एउटा ऐतिहासिक सङ्कल्प हो। त्यो सिङ्गै नेपाल राष्ट्रको सङ्कल्प हो। हिजो सम्म संविधानहरू बन्दा, संविधान धेरै बने 7 साल यता, 7 साल अगाडि 4 सालदेखि राणाहरूकै कालदेखि संविधान बने। प्रत्येक संविधानको एउटा मूलभूत विशेषता पहिलाको के हो भने यो संविधानको सार्वभौम अधिकार राजामा अन्तर्निहित। त्यसैले राजकीय र सार्वभौम अधिकारको प्रयोग गरेर राजाले पटक पटक जनप्रतिनिधि संस्थालाई विघटन गर्ने गरेको कालो इतिहास नेपाली जनतालाई, हामी सबैलाई थाहा छ।